हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी स्टडी अफ फ्रग भन्ने च्याप्टर लिएर आएका छौँ होइन, डिटेल स्टडी अफ फ्रग। र अब चाहिँ हामी फ्रगको बारेमा पढ्नेछौँ है। र प्रिभियस भिडियोजहरूमा कुनै डाउट छ, कन्फ्युजन छ होइन, नोट्सहरू चाहिएको छ अनि कुनै पनि स्पेसल टपिकमा रहेर भिडियोहरू चाहिएको छ भने प्लिज हामीलाई कल गरेर भन्नुहोस् है, आनन्दले है, केही प्रब्लम नमानिकन भन्न सक्नुहुन्छ त्यो कुराहरू तपाईँहरूले। हामीले तपाईँहरूकै लागि यो सबै गर्दैछौँ है। र अब हामी चाहिँ फ्रगको बारेमा यसो बेसिक कुराहरूबाट हेर्दै हेर्दै यसको डिटेलमा सबै कुराहरू चाहिँ पढ्दैछौँ है त। र थोरै थोरै कुराहरू हेरौँ होइन। अब एक्जाम प्रिपरेसन तपाईँहरूले कस्तो गर्दै हुनुहुन्छ होइन, राम्रोसँग प्रिपेयर गर्नुहोस्, फिगरहरू अलिक प्र्याक्टिस गर्नुहोस् है। हुन त ल्याबहरूमा गर्दा गर्दै प्र्याक्टिकलमा फिगरहरू बनाउँदा बनाउँदै राम्रो एउटा स्किल त बनिसकेको हुन्छ होइन। त्यही पनि अलिकति सफा खालको फिगर बनाउने होइन, अलिकति नोट्सहरू राम्रो लेख्ने प्र्याक्टिस गर्नुहोस् होइन, एक्जामको लागि भनेर। भोलि पर्सि मेडिकल इन्ट्रान्स एक्जाम दिनुपर्छ होइन। त्यसै गरी एब्रोडको लागि ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले, धेरै एक्जामिनेसनहरू दिएर स्कलरसिपको लागि होइन। एकदम राम्रोसँग तयारी गर्नुहोस्, राम्रो हुन्छ, एकदम इजी छ हाम्रो बायोलोजी है। अलिकति मेहनत चाहिन्छ बस, अलिक सजिलै छ है। र बुझ्दै अलिअलि नसकेको कुरा घोक्दै बुझ्दै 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 घोकौँ है, जबरजस्ती नघोकौँ, बुझ्दै बुझ्दै घोकौँ। त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ है सबैजनाको लागि, इभन मेरै लागि पनि, तपाईँकै लागि पनि होइन। ल यति भन्दै सुरु गरौँ हाम्रो फ्रगको बारेमा है त। अब फ्रग भनेको एउटा कस्तो अर्ग्यानिजम, लिभिङ अर्ग्यानिजम हो, कस्मोपोलिटियन भनेको के हो, जुन चाहिँ हरेक वर्ल्डभरि पाइन्छ, एनी पार्ट अफ द ल्यान्ड पाइने चिजलाई चाहिँ हामी, अथवा कुनै पनि पार्टमा पाइन्छ भन्नेलाई चाहिँ हामी कस्मोपोलिटियन भन्छ है। फ्रग इज कस्मोपोलिटियन इन डिस्ट्रिब्युसन भनेर भन्दछौँ है। र यो चाहिँ एउटा ग्रिकबाट आएको नाम हो, एउटा एम्फी प्लस बायोस, एम्फी भनेको बोथ हो है, यो चाहिँ ग्रिकबाट आएको वर्ड हो। एम्फी इक्वल्स टु बोथ प्लस बायोस भनेको के हो, लाइफ है। बायोसको बारेमा त हामीले धेरै हेरिसक्यौँ होइन त। एमपी बोथ लाइफ भन्न खोजेको है, ग्रिकबाट आएको वर्ड हो। र यो चाहिँ कस्तो छ भन्दाखेरि यसले चाहिँ फ्रेस वाटर सँगसँगै ल्यान्डमा दुइटैमा चाहिँ यसले आफ्नो लाइफ चाहिँ स्पेन्ड गरेको हुन्छ है। र यसले अर्लिएस्ट स्टेजमा चाहिँ एज अ टेट्रापोड्सको रूपमा चाहिँ बिताएको हुन्छ भने पछि चाहिँ त्यस्तै गरी उसको एन्सेस्टर्सहरू चाहिँ फिसबाट आएको हुनसक्ने भन्ने पनि अनुमान चाहिँ हामीले गर्न सक्छौँ है। र ऊ फुल्ली ल्यान्डमा पनि एडप्ट चाहिँ गर्दैन पछि पनि गएर है, पछि पनि ऊ रेस्पिरेसन र लार्भा डेभलपमेन्टको लागि चाहिँ ब्याक हुनैपर्छ वाटरमै है। र राणा टिग्रिना भन्ने चाहिँ मोस्ट कमन नेम हो है फ्रगको। र यसले चाहिँ अलिकति ठुलो भोइस प्रड्युस गर्ने हो भएर, र सँगसँगै साइजमा पनि अलि लार्ज नै भएको भएर चाहिँ यसलाई बुल र फ्रग भनेर पनि कतै कतै चाहिँ बोलाइने गर्दछ है त राणा टिग्रिनालाई। ल अब यो जेनरल र बेसिक स्टडी किन गर्न पर्यो फ्रगको भन्ने कुरा हेरौँ है त। किन भन्दाखेरि यसले चाहिँ अलिकति फन्डामेन्टल आइडिया दिन्छ क्या हामीलाई एनिमल्सहरूको स्ट्रक्चरको बारेमा होइन, अलिकति हामीलाई चाहिँ राम्रो आइडिया दिन्छ। सँगसँगै यो इजिली एभाइलेबल छ होइन स्टडी गर्नको लागि, र यसको फुड र लाइफ साइकल एकदम इजिली अब्जर्भ हुन्छ होइन। र सँगसँगै बडी स्ट्रक्चर ह्युमन बिङ्सहरूसँग अलिकति रिलेटेड भएको भएर चाहिँ यसलाई चाहिँ अलिकति स्टडी गर्न चाहिँ इम्पोर्टेन्ट मानिएको छ है त। र यसको सिस्टमेटिक पोजिसनको बारेमा हेरौँ त होइन, एनिमल किङडम एनामेलीमा चाहिँ यसलाई कसरी चाहिँ डिभिजन गरेर राखेको छ एउटा एम्फिबियन्सलाई भन्ने कुरा चाहिँ हेरौँ त है त। ल लेख्दै जाउँ, हेर्दै जाउँ, बुझ्दै जाउँ है। र सुरु गरौँ, किङडमबाटै गरौँ। किङडमको कुरा गर्नु पर्दाखेरि यो अक्षर अलिक फोर हुन्छ, सरी है गाइस त्यसको लागि। ओके, किङडम पर्यो एनिमलियामा होइन। त्यसै गरी फाइलम पर्यो हाम्रो, कुन फाइलममा पर्छ हजुरहरूलाई थाहा छ है, प्रोडाटामा पर्छ नि, भर्टिब्रेट्स। त्यसै गरी ग्रुप हाम्रो केमा पर्यो, क्रानिएटा भन्नेमा होइन। त्यसै गरी हाम्रो सब फाइलम छ, सब फाइलम भर्टिब्रेट्स हो होइन। त्यसै गरी डिभिजनको कुरा गरौँ, डिभिजनको कुरा गर्दाखेरि चाहिँ यसलाई केमा राखिएको छ भन्दाखेरि ग्यान्थोस्टोमाटामा राखिएको छ।
ओके त्यसैगरी सुपर क्लासको कुरा गरौँ पर्दाखेरि यसलाई केमा राखिएको छ भन्दाखेरि सुपर क्लास टेट्रापोड्सको नामले चिनिन्छ यसलाई हैन टेट्रापोडामा राखिएको छ त्यसैगरी यसको क्लास के हो भन्दाखेरि अब्भियसली एम्फिबिया एम्फिबिया र यसको जिनस रहेको छ राना र यसलाई स्पेसिस नेम दिएको छ ट्रिग्रिना सरी टीआर भएछ टिग्रिना हैन र अहिले चाहिँ यसलाई के पनि भनेर बोलाइन्छ भन्दाखेरि होलोब्याट्रिसियस ट्रिग्रिना भनेर पनि बोलाइन्छ है र यसलाई यसरी अन्डरलाइन गरिदियो यो चाहिँ रह्यो एकदम यसको एकदमै बेसिक कुराहरू फ्रकको बारेमा हैन जेनरल कुराहरू हो जुन हामीलाई थाहा भएकै कुराहरू हो हैन थोरै यसको नेचुरल हिस्ट्रीको कुरा गरौँ है त्यसमा नेचुरल हिस्ट्री अफ frog oh no shit frog अलिअलि ह्यान्डराइटिङहरु फोर हुन्छ सरी है गाइस त्यसको लागि बाहिरबाट अलिअलि डिस्टर्बेन्सहरु आएको होला त्यसको लागि पनि सरी अब यसको ह्याबिटेटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदम फ्रेश वाटर र मोइस्ट ल्यान्डमा बस्छ हैन राना ट्रिग्रिना भन्ने हाम्रो अर्गानिजम हैन र यसलाई चाहिँ कमनली चाहिँ एकदम खोलाहरुको छेउमा पुलहरुको अलिकति छेउमा हैन त्यसैगरी लेक स्ट्रिम हैन यिनीहरुको वरपर चाहिँ हामीले भेट्न सक्छौं है र यो के हो एउटा यो चाहिँ पोलियोथर्मल अथवा इक्टोथर्मल एनिमल हो है पोलियोथर्मिक भन्दा त बुझ्नुहुन्छ कोल्ड ब्लडेड एनिमल हो हैन जसले चाहिँ आफ्नो टेम्परेचर आफ्नो बडी टेम्परेचर चाहिँ रेगुलेट अथवा चेन्ज गर्न सक्छ है अकर्डिङ टु द इन्भाइरोमेन्ट यो त थाहा छ तपाईहरुलाई हैन ओके अब यसले के गर्छ भन्दाखेरि यो त जेनरली पानीको छेउमा बस्ने भयो है त्यसैगरी यो चाहिँ यसले चाहिँ क्याटिनियस रेस्पिरेसन पनि गर्छ है र त्यसले के गर्छ भन्दाखेरि उनीहरुको स्किनलाई एकदम मोइस्ट राख्ने काम गर्छ त्यो मोइस्ट स्किन भएपछि उनीहरु चाहिँ आफ्नो इनिमिजहरुबाट चाहिँ इजिली स्केप हुन सक्छ है वाटर भित्र जम्प भएर एकदम बस्नको लागि चाहिँ उले चाहिँ त्यो खालको एउटा नेचर सो गर्ने गर्छ है र यसको लार्वा डेभलपमेन्ट पनि कहाँ हुन्छ वाटरमै हुन्छ हैन लार्वा डेभलपमेन्ट्स पनि यसको वाटरमै हुन्छ यो त रह्यो ह्याबिटेटको कुराहरु अब यसको ह्याबिट्सको कुरा गरौँ है र फ्रग्स आर एम्फिबियस इन ह्याबिट हैन र सोलिटरी एनिमल हो है एक्सेप्ट ड्युरिङ द ब्रिडिङ सिजन किनभने र यसको ह्याबिट्सहरु चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ रेस्टिङ है यसले ल्यान्डमा रेस्ट गर्छ भने कुन पोजिसनमा स्क्वाटिङ पोस्चरमा चाहिँ यसले आफूलाई चाहिँ रेस्ट गर्छ ल्यान्डमा है र यसले के गर्छ भन्दाखेरि इट किप इट्स सर्ट फोरलिम्स है अपराइट माथितिर हैन त्यसपछि लङ हिम्स चाहिँ फोल्ड गरेर राख्छ इनसाइड द बडी है व्हेन डिस्ट्रिब्युटेड इट सडनली जम्प्स इन वाटर बाई एक्सटेन्डिङ इट्स हिन्ड लिम्स इन अर्डर टु स्पेस हैन कसैले उसलाई जब डिस्टर्ब गर्न आउँछ हैन अथवा अट्याक गर्न आउँछ उसले चाहिँ के गर्न थाल्छ भन्दाखेरि उसले आफूलाई चाहिँ एक हत्तन पत्तन जम्प गर्न थाल्छ आफ्नो पानीतिर हैन आफ्नो हिन्ड लिम्सलाई एकदम फैलाएर हैन बस्नको लागि चाहिँ ऊ पानीमा जान थाल्छ यो भयो रेस्टिङ पर्पजको कुरा है अर्को कुरा गरौँ लोकोमोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसले चाहिँ डिफ्रेन्ट मोड अफ लोकोमोसन देखाउँछ जस्तै कि स्विमिङ हैन लिपिङहरु हैन वाकिङहरु यस्तो खालको उसको चाहिँ लोकोमोसन छ है त फर्स्टमा स्विमिङकै कुरा गरौँ नि त अब यसले चाहिँ स्विम गर्छ वाटरमा है कसरी भन्दाखेरि यसको लङ र पावरफुल हिन्ड लिम्सहरु प्रयोग गरेर है त र त्यसैगरी तिनीहरु के भएको हुन्छ भन्दाखेरि फोल्डेड हुन्छ र एक्सटेन्डेड भएको हुन्छ अल्टरनेटली है त र ड्युरिङ उसले स्विम गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको वेभहरु हुन्छ नि हैन त्यो वेभ्स हुन्छ त्यसले चाहिँ अगेन्स्ट द वाटरमा पुश गर्दै लिएर जाने काम गर्छ है र त्यही अगेन्स्टमा लाँदाखेरि उसलाई फरवर्डतिर चाहिँ ढकलिँदै आउँछ क्या हो है त्यसैगरी फोम लिम्स युजुअली टेक नो पार्ट इन स्विमिङ है तर यसले के गर्छ भन्दाखेरि चाहिँ डिरेक्सन र मोमेन्टलाई चाहिँ गाइड गर्छ है फोर लिम्सहरुले चाहिँ स्विमिङ गर्नलाई सपोर्ट भन्दा पनि यसको डिरेक्सन प्रोभाइड गर्नलाई
हैन। र त्यसै गरी त्यसको डिरेक्सनको लागि मुभमेन्टको लागि गाइड गर्न चाहिँ फोर लिम्सको प्रयोग हुन्छ है। त्यसै गरी लिपिङको कुरा गरौँ। लिपिङको कुरा गर्नु पर्दाखेरि अब हिन्ड लिम्स के भएको हुन्छ भन्दाखेरि कसरी सर्भ भएको हुन्छ भन्दाखेरि यसले चाहिँ बडीलाई लिफ्ट गर्छ है ग्राउन्डमा है। त्यसै गरी फोर लिम्स के हुन्छ ल्यान्डमा हुन्छ है। अब फोर लिम्स कस्तो हुन्छ भन्दाखेरि स्ट्रेट हुन्छ र हिन्ड लिम्स चाहिँ जेट सेपको हुन्छ है। त्यसले के गर्छ भन्दाखेरि त्यसलाई जम्प गर्न अलवेज रेडी बनाउने भयो क्या त्यसको मतलब है। फोर लिम्सहरू स्ट्रेट हुन्छ र हिन्ड लिम्स जेट सेपमा रहेको हुन्छ है। र त्यो जेट सेपले के गर्ने भयो उनीहरूलाई चाहिँ हामफाल्न जम्प गर्नलाई चाहिँ एकदम मद्दत गर्ने हो है। र हरेक लिम्बहरू कस्तो हुन्छ भन्दाखेरि फ्लेक्स्ड हुन्छ इच लिम्बहरू चाहिँ र स्ट्रेट हुन्छ र जम्प गर्न एकदम स्पिडी जम्प गर्नको लागि चाहिँ एकदम मद्दत गर्छ है। र यसको जम्प गर्ने कुरामा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ 1.5 देखि 2 मिटरसम्म चाहिँ एट अ टाइम है सिङ्गल टाइममा 1.5 देखि 2 मिटरसम्म एकचोटिमा जम्प गर्न सक्छ है जेनरली। र अब अर्को कुरा गरौँ वाकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन एउटा प्रोपल्सिभ फोर्स भनिन्छ नि हैन द प्रोपल्सिभ फोर्स इज ड्यू टु द रियाक्सन अफ इच फुट एगेन्स्ट द ग्राउन्ड भनिन्छ क्या। जस्तै कि प्रोपल्सिभ फोर्स भनेको कसरी आउँछ भन्दाखेरि यो चाहिँ ग्राउन्डको अथवा फुटको ग्राउन्डमा लगिने अगेन्स्टको रियाक्सनबाट चाहिँ आउने फोर्स हो है। त्यसै गरी प्रत्येक लिम्स के हुन्छ भन्दाखेरि लिफ्टेड भएको हुन्छ हैन स्वाङ फरवार्ड भएको हुन्छ र प्लेस्ड चाहिँ भएको हुन्छ ग्राउन्डमा फेरि है। त्यसपछि लिम्सहरू के हुन्छ भन्दाखेरि फरवार्डतिर मुभ हुन थाल्छ डायगोनल प्याटर्नमा हैन। डायगोनल प्याटर्नमा लिम्सहरू के हुन्छ अगाडितिर बढ्न खोज्छ भन्नु खोज्या है। र जब एउटा लिम्सहरू लिफ्ट हुन्छ नि हैन त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई अगाडि आउन मद्दत गर्छ। त्यसपछि उनीहरू के हुन्छ भन्दाखेरि ग्राउन्डमा चाहिँ वाक गर्न चाहिँ अलिकति पोसिबल भएको चाहिँ देखिन्छ है। र यो रह्यो ह्याबिट्सको कुरा रह्यो है। अब थोरै कुरा गरौँ यसको फिडिङको कुरा गरौँ। अब फिडिङको कुरा गर्नुपर्दा यो एउटा कार्निभोरस एनिमल हो हैन किनभने यसले सानो इन्सेक्ट्सहरूलाई स्पाइडरहरूलाई हैन खान्छ क्या। र इभन यसले आफ्नो ट्याडपोल र स्मल फ्रगहरूलाई पनि खाने गर्छ है। सो र यसले खान सक्ने भनेको मुभिङ एनिमल्सहरूलाई मात्रै है मुभिङ एनिमल्सहरूलाई मात्रै यसले खान सक्छ है। किनभने यसले चाहिँ आफ्नो टङको जिब्रोको मद्दतले त्यसलाई क्याच गरेको हुन्छ है। चुबो लाएर बसेकोलाई चाहिँ यसले खान सक्दैन है मुभ हुनुपर्छ। ओके सरी फो है। अर्को कुरा गरौँ क्रोकिङ भनेको के हो। क्रोकिङलाई चाहिँ हामी कमनली चाहिँ कराउनी भनेर बुझ्न सक्छौँ है। अलिकति हामीले सुनेका छौँ नि क्रोक गरेको रेनी सिजनमा है। यही कुराहरू हामीले पढ्यो र त्यही बुझेकै कुराहरू लेख्नुहोस् है। घोक्नी ओर्नीतिर नजानुहोस् है। क्रोकिङ भनेको के हो अरे कराउने हो है। र फ्रगले चाहिँ जेनरली कस्तो भन्दाखेरि वेट र रेनी सिजनमा चाहिँ क्रोक गर्ने अथवा क्रोकिङ गर्ने काम गर्छ है। र मेल फ्रग मात्रै क्रोक हुन्छ है फिमेल फ्रग होइन। त्यसै गरी द क्रोक इन एयर अर इन द वाटर एट नाइट है भन्नुको मतलब तिनीहरूले चाहिँ राति अथवा चाहिँ पानी परेको बेलामा चाहिँ कराउने काम गर्छ भन्छ है। र अब जस्तो कि क्रोकिङ इन फ्रग चाहिँ कहिलेकाहीँ चाहिँ मेटिङ प्रपोजको लागि पनि क्रोक गरेको भन्न चाहिँ अथवा फर मेटिङको लागि पनि बोलाएको भन्ने कुरा चाहिँ बुझ्नमा चाहिँ आएको छ है त्यो पनि भनिन्छ भन्न चाहिँ क्रोकिङको बारेमा हैन। र अब हामी हेरौँ हाइबरनेसनको बारेमा। अब हाइबरनेसनको कुरा गर्नु पर्दाखेरि अघि मैले भनिसकेँ यो चाहिँ डिप डाउन स्लिप जस्तो हो क्या हाइबरनेसन भनेको चाहिँ हैन। जस्तै कि अलिकति एउटा विन्टर स्लिप टाइपकोलाई चाहिँ एउटा हाइबरनेसन भनेर भनिन्छ है। र यसको किन कसो भन्ने कुरा हेर्दैछौँ है त। अब फ्रग के हो भन्दाखेरि एउटा कोल्ड ब्लडेड एनिमल हो हैन पोलियोथर्मिक एनिमल हो हैन। यसको बडी टेम्परेचर के हुन्छ कन्स्टेन्ट हुँदैन हैन फ्लक्चुएट हुन्छ इन्भाइरोमेन्टसँग। त्यसै गरी विन्टरमा के हुन्छ भन्दाखेरि यसको बडी टेम्परेचर एकदम लो हुन्छ र यो कस्तो हुन्छ भन्दाखेरि स्लगिस हुन्छ क्या स्लगिस हुन्छ। त्यो स्लगिसको स्टेजमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि त्यो एक्सट्रिम कोल्डबाट बस्नको लागि चाहिँ ऊ विन्टर स्लिपको लागि जान्छ क्या हो। त्यो प्रोसेसलाई चाहिँ हामी हाइबरनेसन भनेर भन्दछौँ है।
त्यतिखेर चाहिँ त्यो 60 देखि 90 सेन्टिमिटरसम्म माटो मुनि चाहिँ गएर अथवा हाइबर्नेसन मोडमा जान्छ है। अब बुझिहाल्यो हाइबर्नेसन मोड भनेको होइन। स्लगिस हुने भयो, स्लगिस भइसकेपछि के हुनु भन्दाखेरि त्यो आफू चाहिँ त्यो एक्सट्रिम कोल्डबाट बस्न चाहिँ ऊ विन्टर स्लिपमा जान्छ, त्यसैलाई हामी हाइबर्नेट भन्छौँ। र त्यो ऊ चाहिँ लगभग 60 देखि 90 सेन्टिमिटर डिप मुनि, त्यति मुनि चाहिँ आफूलाई सुत्नलाई फ्लेक्जिबल मान्दछ है त। अब अर्को कुरा गरौँ एस्टिभेसनको कुरा गरौँ। एस्टिभेसन यो भनेको के हो भन्दाखेरि फ्रगमा चाहिँ के हुन्छ भन्दाखेरि कुलिङ, अब एउटा हुन्छ नि बडीमा चाहिँ एउटा कुलिङ पार्ट चाहिँ एउटा डिभाइस भनौँ न होइन, त्यो चाहिँ ल्याक हुन्छ क्या होइन। त्यो कुलिङ अब त्यो अब अथवा डिभाइस भनौँ होइन, त्यो जब ल्याक हुन्छ नि होइन, समर सिजनमा ऊ के हुन्छ भन्दाखेरि एक्सट्रिम हटबाट बस्नको लागि चाहिँ ऊ फेरि मुनि जान्छ। भन्नु मतलब मड त्यो माटोभन्दा मुनि खाल्डो खनेर भित्र जान थाल्छ है। त्यो प्रोसेसलाई चाहिँ एस्टिभेसन भनेर भन्दछौँ क्या, बुझ्नुभयो नि होइन। ड्युरिङ समर सिजन होइन, एक्सट्रिम कोल्डबाट बस्नको लागि टु प्रोटेक्ट फ्रम एक्सट्रिम हट होइन, अथवा समर भन्दा नि एक्सट्रिम एकदम तातोबाट ऊ बस्नको लागि फ्रग अन्डरगोज समर स्लिप अथवा फ्रग अन्डरगोज समर स्लिप अर बरिस इट्सेल्फ इन द मड होइन। आफूलाई गाड्छ अथवा छिड्छ जमिनभित्र, त्यसैलाई हामी चाहिँ एस्टिभेसन भनेर भन्दछौँ है। ओके, 7मा हाम्रो कुरा रह्यो ब्रिडिङ। टेक्निकल कुराहरू याद गर्दै जाउँ है, बुझ्दै जाउँ है। घोक्न भन्दा सजिलो छ नि त सबै कुराहरू। ओके, अब यसले चाहिँ रेनी सिजनमा चाहिँ जेनरली ब्रिड गर्ने काम गर्छ है। नेपाली सिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ असारदेखि भदौसम्म, किनभने मेनली चाहिँ पानी पर्ने बेला चाहिँ यही हो है। र पानी पर्ने बित्तिकै फ्रगहरू के हुन्छ, भ्यागुतोहरू त्यहाँ निक्लिन थाल्छ है। त्यसै गरी जब ऊ आफ्नो लुकेको ठाउँबाट बाहिर निक्लिन्छ, त्यो के गर्न थाल्छ, क्रोकिङ गर्न स्टार्ट गर्छ। क्रोकिङ भनेको के हो, अघि मैले भनेको थिएँ कराउनु है। र क्रोकिङ इन फ्रग इज कल फर मेटिङ पनि भनिन्छ भनेको थिएँ नि है, त्यही कुरा आयो है त। र अब त्यो क्रोक गर्न थाल्छ। अब क्रोक साउन्डले के हुन्छ भन्दाखेरि क्रोक साउन्ड अफ मेल एट्र्याक्ट्स द फिमेल फर ब्रिडिङ अर कपुलेसन भनेर भनेको थिएँ। क्रोकिङ चाहिँ खालि मेलले मात्रै गर्छ पनि मैले भनेको थिएँ होला है अघि न हो। त्यस्तै हुँदाखेरि क्रोकिङ साउन्डले के गर्छ भन्दाखेरि त्यो मेलको क्रोकिङ साउन्डले चाहिँ फिमेल फ्रगलाई चाहिँ एकदम एट्र्याक्ट गर्छ र उनीहरूले ब्रिडिङ अथवा कपुलेसन सुरु गर्छ है। र त्यसपछि फर जेनरल सिक सेलो वाटर फर ब्रिडिङ प्लेस वेयर दे ले डाउन एग्स फर फर्टिलाइजेसन है। र त्यसै गरी त्यहाँ प्यारेन्टल केयर पनि हुँदैन यिनीहरूमा है। ओके, अब थोरै कुरा गरौँ एक्सटर्नल फिचर्सको कुरा गरौँ है त। यो त रह्यो थोरै यिनीहरूको नेचुरल हिस्ट्री अथवा नेचुरल्ली फ्रगको बारेमा अलिअलि बुझ्नु पर्ने कुराहरू। अब चाहिँ हामी एक्सटर्नल फिचरकै बारेमा जान थाल्यौँ है त। एक्सटर्नल फिचर अफ फ्रग। अब एक्सटर्नल फिचर भनेको हाम्रो भिजिबल हुने कुराहरू होइन, बडीले जेनरली एपियरेन्स देखिने कुराहरूलाई चाहिँ हामी एक्सटर्नल फिचर भन्छौँ होइन। अब यसले के गरेर मद्दत गर्छ भन्दाखेरि यसले छुट्याउन मद्दत गर्छ एउटादेखि अर्कोलाई होइन, एज यसको साइज अनुसार, सेप अनुसार, टेक्स्चर अनुसार, कलरेसन अनुसार यसलाई छुट्याउन मद्दत गर्छ है। फर्स्टमा हामी साइजको कुरा गरौँ। अब यसको स्पेसिस अनुसार चाहिँ फरक यसको साइज छ है। तर एउटा ह्युमन जस्तै त हो, एउटै स्पेसिसको हुँदा पनि त्यसको साइज चाहिँ फरक हुन्छ है। स्पेसिस मात्रै नभएर फरक स्पेसिसमा मात्रै नभएर एउटै स्पेसिसमा पनि यिनीहरूको चाहिँ साइज छ है। र यसको साइज चाहिँ एज अनुसार अब अलिकति फरक भइहाल्छ, इन्डिभिजुअल अनुसार अलिकति डिपेन्ड भइहाल्छ है। र फुल्ली एक्सटेन्डेड फ्रगको चाहिँ कतिसम्म अहिलेसम्म मेजर गरेको छ भन्दाखेरि 12 देखि 12 to 18 सेन्टिमिटर लामोसँग यसलाई चाहिँ मेजर गरिएको छ है। र अर्को भनेको विड्थको कुरा गर्नु पर्दाखेरि 5 देखि 8 सेन्टिमिटर चाहिँ यसको विड्थ रहेको छ जेनरली है। र यसको हामी थोरै कुरा गरौँ, हामीले साइजको कुरा गऱ्यौँ है। अब सेपको कुरा गरौँ है त। थोरै सेप नोट्स मैले धेरै डिटेलमा लेखेको छैन, नोट्स लेखेको छैन कि लगभग लेखेकै छैन मैले, नोट्सहरू चाहिँ आएर माग्नुहोस् है। र सेपको कुरा गर्नु पर्दाखेरि यो चाहिँ अलिकति सिलिन्ड्रिकल र यसको स्ट्रिमलाइन्ड बडी छ है।
फ्रकको चाहिँ। त्यसै गरी यसको चाहिँ अलिकति स्पाइन्डल सेप बडी भएको भएर यसलाई के गर्छ भन्दाखेरि स्विफ्टी वाटरहरूमा मुभ हुन पनि यसलाई मद्दत गरेको है। र यो चाहिँ अलिकति बायोइलेक्ट्रिकल्ली सिमेट्री छ है। त्यसको मतलब के हो भन्दाखेरि यसको यसलाई चाहिँ डिभाइड गर्न सकिन्छ इक्वेल्ली एलोङ विथ लेन्थ वाइज भन्नु खोजेको है, बायोइलेक्ट्रली सिमेट्रिक भन्नु खोजेको। ओके, अब थर्डमा यसको कलरेसनको कुरा गरौँ। कलरेसनको कुरा गर्नु पर्दाखेरि अब यसको डोर्सल साइडमा के छ भन्दाखेरि ग्रिन छ हैन, ब्ल्याक स्पटहरू हुन्छ हैन। र भेन्ट्रल साइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलमोस्ट अलि व्हाइट र अलि स्लाइटली येल्लोइस टाइपको यसको चाहिँ कलर रहेको छ है। र येल्लो कलर लाइन चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ स्नट टु एनसबाटमा चाहिँ प्रेजेन्ट भएको हुन्छ है यसको डोर्सल सर्फेसमा। त्यसै गरी त्यसलाई के पनि भनिन्छ भन्दाखेरि मिड डोर्सल लाइन पनि भनिन्छ है। र यसको कलर किन यस्तो भयो भन्दाखेरि कोरोम्याटोफोर सेल भन्ने है चाहिँ प्रेजेन्स भएको भएर। के प्रेजेन्स भयो अरे? CHRO क्रोम्याटोफोर सेल प्रेजेन्ट भएको भएर चाहिँ यस्तो हुनुभएको है। र यो टाइपको कलरेसन हार्मोनिजहरू चाहिँ ले के गर्छ भन्दाखेरि यसलाई सराउन्डिङ इन्भाइरोमेन्टमा चाहिँ अलिकति हार्मोनाइज बनाउनलाई, अलिकति फ्यामिलियर बनाउनलाई मद्दत गर्छ है। त्यसै गरी यिनीहरूले त्यस्तो खालको कलरले यिनीहरूलाई अलिकति सेफ हुन पनि मद्दत गर्छ इनेमिजहरूबाट। किनभने इन्भाइरोमेन्ट अनुसारको जस्तै कि झाडीहरूमा होइन अलिकति ड्याम्प ठाउँमा उनीहरू बस्दाखेरि के हुन्छ भन्दाखेरि त्यो के को ग्रिन हो भन्ने कुरा छुट्टिँदैन नि त, फ्रग हो कि अरू प्लान्ट हो कि भनेर है, अलिकति अब्जर्भ नै गर्नुपर्ने हुन्छ नि त राम्रोसँग। ओके, अब यस्तो खालको प्रोटेक्सन अफ कलरेसनलाई के भनिन्छ भन्दाखेरि हेमोफ्लेज भनेर भनिन्छ है। यस्तो खालको प्रोटेक्सनलाई के भनिन्छ, यस्तो खालको कलरको प्रोटेक्सनलाई हेमोफ्लेज भनेर नि भन्दछ है। र चेन्ज इन कलर चाहिँ पोसिबल छ है बाई डिप्रेसन अर कन्सन्ट्रेसन अफ स्पेसल एमोबाइट पिगमेन्ट सेल्स इन देयर स्किनमा भएको भएर चाहिँ कलरहरू चेन्ज गर्ने अलिकति पोसिबल चाहिँ छ है। ओके, अब हामी यसको थोरै बडीको डिभिजनको कुराहरू अलिअलि हेरौँ नि त। बडी डिभिजन अफ फ्रक। ल डिभिजन अलिअलि साउन्डहरू हल्ला आइरहेको होला गाइस, सरी है त्यसको लागि। डिभिजन अफ बडी। अब फ्रक के हो? फ्रकको बडी कस्तो छ? डोर्सो भेन्ट्रली कम्प्रेस छ है। र डिभाइड छ, हेड र टङ चाहिँ एकदम छुट्टिएको छ है। र नेक चाहिँ एब्सेन्ट छ, तर हेड र टङ चाहिँ ब्रोडली जोइन भएको छ है। र त्यसै गरी टेल पनि एब्सेन्ट छ होइन म्याच्योर फ्रकमा, तर टेडपोलको स्टेजमा चाहिँ पुच्छर हुन्छ है तिनीहरूको। र अलिकति कुरा गरौँ यिनीहरूको हेडको बारेमा है त। फिगर त मैले फ्रकको के देखाइराख्नुपर्छ होला र होइन, नभए म देखाइदिन्छु एकचोटि गोलबाट हेरौँ होइन। ल अब यस्तो खालको फ्रकहरू चाहिँ हामीले चट्ट देख्न सक्छौँ होइन त, इन्टरनेटको थ्रुबाट चाहिँ इमेजहरू हेऱ्यो भने चाहिँ हामीले। ओके, यस्तो खालको छ फ्रकहरू है। ओके, यो फ्रक त देख्नु भएको छ होला, अब त्यही पनि बच्चैदेखि नै हेर्दै आएको हो मुभिजदेखि अब एभ्रिवेयर, बाटोहरूतिर पनि देख्नु भयो होला होइन। रातिको टाइममा जेनरली सुन्नु भएको होला यसको आवाजहरू है। गाउँघरतिर त अब मजाले थाहा हुन्छ, अलिकति सिटी एरियामा चाहिँ अलिकति इजिली भेटिँदैन भन्ने मात्रै कुरा हो है। र यति भइहाल्यो। र अब हेडको कुरा गर्दैछौँ। अब हेड कस्तो छ यसको? फ्ल्याट छ, ल अलिकति सोमट ट्रायङ्गुलर टाइपको रहेको छ है। र यसको एन्टेरियर इन्ड अलिकति ब्लन्ड छ, जसलाई के भनिन्छ? स्नट भनिन्छ है। द एन्टेरियर इन्ड इज ब्लन्ड कल्ड स्नट भनेर चिनिन्छ है। त्यसै गरी यसमा हेडमा के हुन्छ? माउथ हुन्छ, नस्ट्रल्स हुन्छ, आइज हुन्छ, ब्रोस्पोर्ट्सहरू हुन्छ, त्यसै गरी ट्याम्पर्सहरू रहेको हुन्छ त्यसको अप्पर भागमा है। त्यसै गरी त्यसको लोवर भागमा थ्रोट पनि रहेको हुन्छ, थ्रोट बुझिहाल्नुहुन्छ है। र ओके, फर्स्टमा माउथको अलिकति कुरा गरौँ। अब फ्रकको माउथ कस्तो छ भन्दा वाइड छ, सेमी ओभल लाइफको छ होइन। त्यसै गरी यसको यो इट एक्सटेन्ड्स फ्रम टिप अफ द स्नट टु द इयर ड्रम अन द आइदर साइड अफ द हेड भनिन्छ है। त्यसको टिप कति कहाँ फैलिएको छ भन्दाखेरि स्नटदेखि कानसम्म फैलिएको छ, अथवा
के अरे कानको डमसँग फैलिएको छ भनेर भनिन्छ है। र यो चाहिँ बााउन्डेड भएको हुन्छ है, म्याक्सिलाले चाहिँ बााउन्डेड भएको हुन्छ। इट इज बााउन्डेड बाई म्याक्सिला र डेन्टरी हुन्छ अपवार्डमा र डाउनवार्डमा रेस्पेक्टेडली भनेर भनिन्छ है। र अब यसको लिप्सहरू चाहिँ कसरी फर्म भएको हुन्छ भन्दाखेरि स्किन र मसल्सहरू चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ यसमा है। र अप्पर ज चाहिँ ले के प्रोभाइड गर्छ भन्दाखेरि कोनिकल टिथ वाइल लोअर ज इज टुथलेस भन्नुको मतलब माथि मात्रै चाहिँ यसको दाँत हुन्छ र तल्लो भागमा चाहिँ जको तल्लो भागमा चाहिँ त्यसको टुथ हुँदैन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। र त्यसलाई हामी दे आर इमोबेल भनेर भन्छौँ है। ओके, द माउथ इज केप्ट क्लोज अल द टाइम एक्सेप्ट ड्युरिङ ड्युरिङ फिडिङ है। फिडिङको टाइममा बाहेक यसको माउथ चाहिँ लगभग बन्द भएर बसेको हुन्छ भनेर भन्छौँ है। अब अर्को कुरा गरौँ नस्ट्रल्सको। नस्ट्रल भन्नाले के हो, एक्सटर्नल नेर्भ्स भनेर पनि चिनिन्छ है नस्ट्रल्सलाई। एमा हामीले के पढ्यौँ, एमा हामीले सरी है गाइस, एमा हामीले हेडको फर्स्ट पार्टमा हामीले हेऱ्यौँ माउथको बारेमा होइन। अब हामी हेर्दैछौँ के को बारेमा, एमा बीमा हेर्दैछौँ हामी नस्ट्रल्स अथवा एक्सटर्नल नेर्भ्सको बारेमा हेर्दैछौँ है त। र यसमा चाहिँ दुईटा ओपनिङ हुन्छ जसलाई हामी नस्ट्रल्स भन्दछौँ अथवा एक्सटर्नल नेर्भ्स भन्दछौँ होइन। र यो कहाँ पर्छ भन्दाखेरि एन्टेरियर इन्डको स्नोटको एन्टेरियर इन्डमा पर्छ, जस्तै माउथको ठ्याक्कै माथि पर्छ है। जस्तै कि के को लागि, ब्रिदिङ पर्पजको लागि है, सास फेर्नको लागि। र यसले के गर्छ भन्दाखेरि बक्कल क्याभिटीहरूलाई ओपन गर्छ है। यसको इन्टरनल न्यार्भिस भन्ने एउटा हुन्छ यसको भित्र भागमा, त्यसले चाहिँ बक्कल क्याभिटीलाई चाहिँ खुल्ला राख्छ है। र त्यो बक्कल क्याभिटी खुल्ला भएपछि हावाहरू चाहिँ पास हुन पाउँछ है त्यसको क्याभिटीभित्र। र यसले जब स्विम गर्छ यो अपर्चर चाहिँ एकदम क्लोज भएको र बस्छ है। ओके, र अब थोरै कुरा गरौँ हामी आँखाको बारेमा। आइज, सीमा आइज। अब त्यसको कस्तो हुन्छ भने दुईटा प्रोमिनेन्ट र बल्गिङ आइजहरू रहेको छ है, जुन चाहिँ ल्याटरली बसेको छ टप अफ द हेडमा, अलमोस्ट टप अफ द हेड भनौँ न, अब टप अफ द हेड होइन। र आइजहरू कस्तो हुन्छ, फ्रकको सबै डिरेक्सनमा हेर्न सक्ने हुन्छ है। र जस्तै कि वाटरमाथि हुँदा पनि होइन, स्विमिङ गर्दाखेरि पनि होइन। त्यसै गरी आईमा के हुन्छ भन्दाखेरि गार्डहरू हुन्छ, दुईटा आइलिड्सहरू रहेको हुन्छ क्या है, जुन चाहिँ अलिकति थिक्की अलिकति स्लाइटली इमोबेल हुन्छ होइन अप्पर आइडमा। त्यसै गरी मुभेबल हुन्छ लोयर आइडमा होइन। त्यसै गरी त्यो लोयर आइडमा चाहिँ के हुन्छ भन्दाखेरि यो एक थरी लोयर आइडलमा चाहिँ एउटा केही कुराको चाहिँ फर्म भएर बसेको हुन्छ है। एउटा के हुन्छ भन्दाखेरि द लोयर आइडल्ट इज फर्मड अफ अ लोयर आइडल्ट प्रोपर बिलो है एन्ड अ निक्ट्याक्टिङ मेम्ब्रेन एबभ है, त्यसको माथि। यो निक्ट्याक्टिङ मेम्बर चाहिँ के हो भन्दाखेरि यो चाहिँ थर्ड आईको रूपमा चाहिँ रिगार्ड हुन्छ है, थर्ड आई लिडको रूपमा है, जुन चाहिँ एकदम थिन हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, फ्रिली मुभेबल हुन्छ होइन। सबै कुराहरू हामी हेर्छौँ, तपाईँहरू डाइसेक्सन पनि गर्नुहुन्छ, फ्रकको सबै कुराहरू हेर्नुहुन्छ, बुझ्नुहोस् मात्रै अहिले। इट इज मेजरली एन आउटग्रोथ अफ द लोयर लिड द्याट क्यान मुभ अपवर्ड ओभर द आई बल टु किप इट मोइस्ट इन द इयर बट एज प्रोटेक्टेड वेन अन्डर वाटर भनेर भनिन्छ है। ओके, त्यसै गरी ब्राउन स्पटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ टाउको बिचमा हुन्छ र आँखाको फ्रन्टमा हुन्छ है। अब त्यसै गरी त्यसमा अलिकति लाइट कलरको प्याच हुन्छ जसलाई हामी ब्रो स्पट भनेर भन्दछौँ है। त्यसैलाई चाहिँ हामी ब्रो स्पट भन्छौँ, लाइट कलरको प्याच हुन्छ है। र यसैलाई चाहिँ थर्ड आईको रूपमा रिप्रेजेन्ट गरेको हुन्छ है। र इट रिप्रेजेन्ट्स द थर्ड आई अफ इट्स एन्सेस्टर्स फ्रक भनेर नि भनिन्छ है। ओके, अब हामी इयर ड्रमको कुरा गरौँ अथवा ट्याम्पोनियम भनिन्छ त्यसको कुरा गरौँ है। अब त्यहाँ एक्सटर्नल इयर त हुँदैन फ्रकको, तर एउटा साइडमा के हुन्छ भन्दाखेरि हेडको बिहाइन्ड द आई त्यहाँ चाहिँ एउटा डार्क कलरको सर्कुलर एरिया हुन्छ जसलाई चाहिँ हामी ट्याम्पनिक मेम्बर अथवा ट्याम्पेनियम भनिन्छ है, जुन चाहिँ इयरको एउटा पार्ट हो है। र अब अलिकति कुरा गरौँ ट्रङ्कको।
ट्रङ्क कस्तो छ भन्दाखेरि हेड चाहिँ कस्तो छ कन्टिन्युसली पोस्टेरियर छ है विथ अ ब्रोड एन्ड फ्ल्याटेन्ड ट्रङ्क है ब्रोड र फ्ल्याटेन्ड ट्रङ्कले चाहिँ कन्टिन्युस पोस्टेरियर छ होइन जब फ्रग अब जस्तै कि एउटा यसको हिम जब फर्म हुन्छ नि डोर्सल सर्फेसमा ट्रङ्कको वेन द फ्रग इज रेस्टिङ जब ऊ आराम गरिरहेको हुन्छ नि होइन त्यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ हम्पवाला फर्म भएको हुन्छ है डोर्सल सर्फेसमा ट्रङ्कको त्यसै गरी पोस्टेरियर इन्ड अफ द ट्रङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ओपनिङ हुन्छ जसलाई चाहिँ हामी भेन्ट भन्दछौँ अथवा क्लोकल एपेचर भन्दछौँ है यो चाहिँ एउटा कमन ओपनिङ हो है जस्तै कि डिस्चार्ज हुन्छ यसले युरिनहरू होइन फिसेसहरू अब अरू खालको ग्यामेट्सहरू जस्तै कि स्पम्स ओभाहरू डिस्चार्ज गर्ने काम गर्छ है र यसले चाहिँ के गर्छ भन्दाखेरि मेजर पोर्सन चाहिँ र यसको अरू मेजर फर्म्सहरू छ नि जति नि मेजर पोर्सन छ नि त्यसको बडीको त्यसमा चाहिँ फोर लिम्स र हिन्ड लिम्सहरू कन्टेन्ट भएको हुन्छ है फोर लिम्स भनेको कस्तो भन्दाखेरि सर्टेड र कन्सिस्ट हुन्छ थ्री डिस्टिङ्क्ट पार्टमा नेमली चाहिँ कसरी भन्दाखेरि अप्पर आर्म्स होइन त्यसै गरी फोर आर्म्स र ह्यान्ड्स भनेर चाहिँ तिनवटामा चाहिँ डिभाइड भएको हुन्छ है र ह्यान्डमा के हुन्छ भन्दाखेरि कार्पसहरू कन्सिस्ट हुन्छ है त्यसै गरी मेटाक्रप्सहरू हुन्छ जहाँ चाहिँ चारवटा डिजिटको है त्यसै गरी डिजिट्स आर प्रोभाइड विथ कोपुलेटरी प्याड इन मेल है केमा भन्दाखेरि ड्युरिङ ब्रिडिङ सिजनको बेलामा है त्यसै गरी हिन्ड लिम्सको कुरा गर्नु पर्दाखेरि हिन्ड लिम्स पनि तिनवटा पार्टले बनेको हुन्छ है जस्तै कि प्रोक्सिमल थिङ्सहरू होइन मिडल र डिस्टल फुट भनेर तिनवटामा यसलाई डिभाइड गरेको हुन्छ है र यो फुटको के हुन्छ भन्दाखेरि लामो खालको एङ्कल हुन्छ सोलहरू हुन्छ होइन त्यसै गरी नेल्सहरू हुन्छ र थोरै थोरै सानो सानो मसिनो नेल्सहरू हुन्छ बट के हुन्छ भन्दाखेरि वेब्स अथवा टोइज अथवा डिजिट्सहरू पनि रहेको हुन्छ है र त्यसै गरी द ग्रेटली इलोङ्गेटेड पावरफुल एन्ड वेब्ड लेग्स अफ द फ्रग्स आर एडमायरेबल्ली एडाप्टेड फर स्विमिङ एन्ड जम्पिङ भनेर पनि भन्छ है ओके अब अलिकति कुरा गरौँ क्लोएकल एपेचर्सको कुरा गरौँ क्लोएकल एपेचर्सको कुरा गर्नु हुँदैन हामी सबै कुराहरू पढ्छौँ पनि पछि क्लोएकल एपेचरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ क्लोएकल एपेचर चाहिँ कहाँ लाइ गर्छ भन्दाखेरि ट्रङ्कको पछाडि है दुईवटा खुट्टाको बिचमा है र फेसिस युरिन र अरू जेनेरेटिभ पार्ट्सहरू पास हुन्छ यही ओपनिङबाट होइन र यो ओपनिङलाई त्यही भएर युरिनोजेनाइटल पनि भनिन्छ अथवा एनल ओपनिङ पनि भनिन्छ है अब थोरै हामी सेक्सुअल डायोमोर्फिजमको कुरा गरौँ सेक्सुअल डायोमोर्फिजमको कुरा गर्नु पर्दाखेरि अब यसलाई चाहिँ कसरी डिस्टिङ्ग्विस गरिएको छ भन्दाखेरि एक्सटर्नल फिचरहरूबाट है जस्तै कि सेक्सुअल डायोमोर्फिजम कसरी देखाउँछ मेल र फिमेल दुईवटाबाट हेरौँ है त मेल फिमेल मेल के हुन्छ स्मलर हुन्छ साइजमा सेक्सुअल डायोमोर्फिजमको कुरा यो कस्तो हुन्छ लार्जर हुन्छ साइजमा है ओके त्यसै गरी सेकेन्डमा कुरा गरौँ यो अलिकति डार्कर हुन्छ है कलरमा डार्कर इन कलर त्यसै गरी यो के हुन्छ अलिकति लाइटर हुन्छ कलरमा है र थर्डमा कुरा गर्नु पर्दाखेरि भोकल स्याक्सहरूको प्रेजेन्स हुन्छ है प्रेजेन्स अफ भोकल स्याक त्यही भएर त करायो नि होइन यसमा के हुन्छ एब्सेन्ट हुन्छ भोकल स्याक्स आर एब्सेन्ट ओके फोर्थमा हामी कुरा गरौँ फोर्थमा कुरा गर्नु पर्दाखेरि हामीले ओके मेलहरू अलिक स्लिमर हुन्छन् है स्लिमर है मेलहरू र यिनीहरू कस्तो हुन्छ यो फिमेलहरू अलिकति स्टटर टाइपको हुन्छ है ओके फाइभमा कुरा यो बाहिरको डिस्टर्बेन्सको लागि सरी है र मेलको के हुन्छ कोपुलेटरी अर्ग्यान हुन्छ है कोपुलेटरी अर्ग्यान हुन्छ मेलमा त्यसै गरी फिमेलमा के हुन्छ अर्ग्यान होइन त्यसै गरी फिमेलमा के हुन्छ कोपुलेटरी अर्ग्यान चाहिँ एब्सेन्ट हुन्छ है आर प्रेजेन्ट यसमा चाहिँ एब्सेन्ट हुन्छ कोपुलेटरी अर्ग्यानहरू एब्सेन्ट भएको पाइन्छ है र हामीले हेबिटेन्ट र एक्सटर्नल फिचर चाहिँ फ्रकको बारेमा अलिअलि बनाउन प्र्याक्टिस गरौँ होइन ल्याब वर्कहरू गरिसक्यो होला र अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँ गाइज है यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु बाई गाइज सी यू नेक्स्ट भिडियो